अरे ना, नेवारी डांस गरेको हैन। यो गाउँको नाम के रे आमा? खिङ्गा गाउँ है, मुक्तिनाथ खिङ्गा गाउँ। ल ल, हस् हस्, हुन्छ आमा, हाल्छु नि, हाल्छु, रेकर्ड भइरहेछ। ए ल ल, भयो ल, कतिजना नाम भन्नुभयो या फेरि झुक्किएला अहिले फेरि। यो मुक्तिनाथ डुब्रा ट्रेकिङ रुट उतापट्टि रहेछ। यो मुक्तिनाथको बजार हो। बाइक चाहिँ झन् मुक्तिनाथ मन्दिरको छेउछाउसम्मै जान्छ अरे। मर्निङ आइया, हिर्कायो मलाई, हिर्काएको पहिले दर्शन गर्ने, प्रेस यहाँ के गर्नु बसिरहेछ? इन्डियन प्रेस, युपीको प्रेस आएछ फेरि यहाँ, युपीको के प्रेस, बिहारको युपीको प्रेसै आएछ यहाँ। के गर्न आएको? रिपोर्टिङ गर्नलाई। अन्त हरन, ए यता गजब होटेलहरू रहेछ, के भयो यत्रो खाली ठाउँमा हर्न बजाउने? कस्तो मान्छे रहेछ यहाँ। अहिले क्यामेरा आउँछ धरानगर है, होटेल लालीकुरा। यहाँ आएर बस्दा चाहिँ राम्रो हुँदोरहेछ, थाहा छ। नेक्स्ट अब अर्कोहरूको लागि सूचना है, अन्त कहीँ बस्नुभन्दा बरु यहीँ मुक्तिनाथमै आएर यहीँ तल बस्यो भने चाहिँ राम्रो। यहाँ ठाउँ पनि राम्रो, सिम पनि राम्रो, मन्दिरको दर्शन गर्न पनि नजिक, पार्किङ यहीँ हो, चिसो त भयङ्कर है। मास्क अब ऊ किनिहाल्यौ त्यहाँ, बल्ल शालिग्राम यो च्याउको स्याउ, शालिग्राम पहिला दर्शन गरेर आऊ है हजुर। पूजा हामी बाहिरबाट मात्र गर्छौँ हजुर, भित्र गर्न मिल्दैन। ऊ त्यो सेतो छैन, हजुर। ए हस् दाइ, ल ल दाइ, जय मुक्तिनाथ, जय मुक्तिनाथ। ओ यहाँबाट चाहिँ हिँड्नुपर्ने रहेछ है, यो मुक्तिनाथको गेट, यहाँसम्म बाइक आउँछ माथिसम्म, अनि यहाँबाट चाहिँ हिँडेर यहाँबाट गेट बनाइ भरिङ बनाइदिएको छ। राम्रो छ, सुविधा धेरै, अहिले धेरै राम्रो सुविधा छ। अब यो पनि बन्दैछ, अब चिसो त अब अभियसली हुने नै भयो। आइरहेछ
मुक्तिनाथ को दर्शन गरेर फर्किने क्रम में हाई अहिले चाहिँ दर्शन गरियो। अब त्यसपछि यहाँ गाउँ गयो, यसो सिनहरु ब्ल्याक टी पियो। अब यहाँ के कन्सर्ट हुँदै रहेछ ठुलो, होटल स्ट्रेक माउन्टेन श्री मुक्तिनाथ एन्ड पटाला गेस्ट हाउस है के। आउने मान्छेहरूलाई चाहिँ सकेसम्म चाहिँ है यहीँ माथि आएर बस्दा पनि हुन्छ, मुक्तिनाथमै मन्दिरको तलपट्टि धेरै राम्रो छ, तर चिसो चाहिँ अति चिसो हुन्छ यहाँ चाहिँ है फेरि। यो एरियाको सबभन्दा चिसो ठाउँ हो फेरि यहाँ चाहिँ, तल कागबेनी भन्दा पनि बढी चिसो हुन्छ बस्न चाहिँ है, त्यस कारण त्यो चाहिँ ध्यान पुऱ्याउनु होला। तर बस्दा चाहिँ यहीँ राम्रो होटलहरू, राम्रो राम्रो होटल पनि छ, भ्यू राम्रो यहाँको सबै राम्रो छ, तर बाँकी आफ्नो मर्जी जहाँ बस्दा पनि हुन्छ। मलाई चाहिँ यहाँ ठिक लाग्यो क्या। यो झारकोटको दरबार पुरानो बस्तीतिर जान लागेको, ओह्रालो अफरोड है, कस्तो डेन्जर बाटोबाट जाँदैछु, केयरफुली है, बाटोबाट पानी बग्दैछ। के हुँदैन के हुँदैन, नआत्तिउनु बाबा नआत्त्यो, आत्त्यो भने चाहिँ राम्रो हुँदैन, आत्तिन भने के हुँदैन। बाइक त आइरहेको छ किन आत्तिन्छ त्यहाँ, आबै आबै यहाँबाट उता त बाइक जाँदैन होला है दिदी, जान्न है। उयो दरबार यसै घुम्न लागेको पुरानो घरहरू ए यहीँसम्म राख्न मिल्छ ए हस् ल हजुर ल। ए यहीँ यता जानु मिल्दैन, यतै घुम्न लागेको यो पुरानो घरहरू यहीँ राखिदिउँ ए हस् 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 ए होइन होइन यतै घुम्नै आएको यो पुरानो घरहरू एकचोटि घुमाउँ भनेर हस्। यो कुनै दरबार त होइन पहिलाको, पुरानो घरहरू ए। अनि यहाँको मुस्ताङको दरबार, पहिलाको राजाको दरबार चाहिँ कुन चाहिँ हो नि? त्यो चाहिँ लोमाङथाङमा हो। ल यहाँबाट चाहिँ यो चाहिँ ओहो ल हेर्नु यहाँ पुरानो डिजाइनको घर, यो पानी बग्ने हो कि के बग्ने हो पहिलाको है, घट्टा विभिन्न जे पनि हुनसक्छ। यहाँ 20-25 घर छ अरे, एउटा घरबाट सबै सबै घरमा पुग्न मिल्छ अरे, 20-25 घरमा। आऊ आया छिर्नी चाहिँ कताबाट हो? हो यति थोरै त छ नि, सानो छ, तर भित्र छिर्ने कहाँबाट? यतातिर रहेछ यो झारकोट, ए यहाँबाट छिर्न मिल्छ नि, हेरौँ त। ओ सुरुङ आमामामा के हो यो, केही देख्दैन त, केही पनि देख्दैन जानु यहाँबाट त, केही पनि देख्दैन, होइन यहाँबाट छिर्ने ठाउँ हो कि भन्ठानेको, भक्तपुरको गल्ली जस्तो लाग्यो। अब यता होला सायद, आऊ त घुम्न आएको बा, घुम्न आएको घुम्न, कताबाट छिर्ने भित्र, भित्र छिर्ने कहाँबाट, गाउँ छिर्ने, यहाँबाट छिर्न मिल्छ, यसो जान मिल्छ दिदी, घुम्न आएको त्यत्तिकै गाउँ, फिल्म खिचेको ल, कता उता उता राम्रो छ हो
यो भित्र भित्रको गल्ली खिच्न लाग्यो के भित्र यस्तो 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 यता जाने बाटो पनि छ ए यता त छेउछेउबाट होला हो ल यताबाट निस्किन्छु है हस् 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 यताबाट जाउँ ए हेर न झारकोट ल हेर न यस्तो हुन्छ नि मुस्ताङको ल यहाँबाट कता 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 गोठ रे हुन्छ बाटो हुन्छ के हो यो ए यताबाट पछाडि पो त ल यहाँबाट त पछाडि पो आयो त है खै हेलो हेलो हाई भन्छ नि ए नगुरु हैरान गर्छ कस्तो कस्तो बाटो लिएर आउँछ त्यो कि ल रे के ल लट्ठी टेक्न लट्ठी लट्ठी खोल्दै पो टेक्ने नि बिस्तार बिस्तार ऊ उसको त हटारो भइहाल्ने के खाल्टोमा खस्ने नि म खाल्टोमा खसेर के हुन्छ काम बिगार्ने किन त्यत्रो त्यत्रो किन खोल्दे म हाइटै नपुग्ने मान्छेलाई धेरै खोल्डेर हुन्छ ल त नखोल्दे पर्दैन कामै त्यस्तै त्यस्तै गर्छन् कि यस्तो यस्तो बाटो लिएर आउँछन् ल हेर्नु त यस्तो चिप्लो चिप्लो भिरालो बाटो के लट्ठी छ खै घोडा कहाँ गयो सबै टिङ टिङ गर्दै घन्टी बजाउँदै कहाँ गयो हे भगवान् यो मान्छेले मलाई डुबाउने भयो बुद्धि नभएको काम गरिदिन्छु लट्ठी यति लामो गरिदिएर मलाई दुःख दिने मात्रै काम हो कि हो हुन्छ भाइ ल ठिकै नपाएर कति लामो कहाँ ठेल्ने यसरी ठेल भनेको कति चाहिन्छ समात एक ठाउँमा समात्यो ल ल हेर्न टाकडाक टुक्रुक गर्दैछ लक हुन्छ नि चलाउनु पनि आउँदैन अबै भरेङ त कस्तो हुँदो रहेछ यस्तो यस्तो पो हुँदो रहेछ भरेङ खण्डरमा आएछ मुस्ताङको खण्डरमा हग्ने ठाउँमा किन गा त हे प्रभु यो मान्छे कता जान लाग्यो यतापट्टि फर्कौँ न तलबा त घोडा भाग्यो घोडा भाग्यो ए मुस्ताङ यो हो नि रियल मुस्ताङ यो रियल मुस्ताङ हो के घोडाको पछि जाने कि यतातिर जाने भत्के घरतिर तिमी बसिराख तिमी बस म यहाँ भत्के घर म बाटो खोज्दैछु के आमा यो हो नि रियल पुरानो घरहरू आउ यतैबाट ठाउँ छ यताबाट निस्किने ठाउँ छ आऊ लट्ठी सानो गरिदिउँ भाइरल हुन्छ तिमी भिडियो खिचिरहेको छु ल सानो गरिदिन्छु ल समा त घुमाउनु यहाँ ल ल टक्राको गरेपछि त लक हुन्छ नि चलाउनु पनि आउँदैन ल तिमी यहीँ बस है तिमी यहीँ बस ल यो हो है
युनिक ला हो त्यही त यता टोइलेट पो रहेछ हर्ने ठाउँ रहेछ यो सबै अँ ल फर्किने फर्किने यतैबाट फर्किने ल आऊ पुरानो घरहरू ध्वस्त बनाएछ यस्तो चिजहरूको संरक्षण सम्वर्धन छैन हेरेको के आजमा पहिला यस्तो यस्तो हुन्थ्यो हिँड्ने बाटो यसरी हिँड्थ्यो आऊ न पहिलाको घरहरू हेर न यहाँ कस्तो कस्तो हुन्थ्यो मुस्ताङ्गे घरहरू यता तालचा लागेछ उता तालचा लागेको छ है यी के त बाहिर निस्किहाल्यो नि ल नयाँ घरहरू कति तल्ले घर पनि थाहा हुँदैन कता कताबाट छिर्ने ला यताबाट यस्तो सुरुङ जस्तो हुने के कस्तो गल्ली गल्ली के सुरुङ जस्तो तपाईँहरूको घर त यताबाट छिर्र उता उताबाट छिर्र उता कता कता है ल है दिदीहरूले के हो यो च्याउ हो यो स्याउ कि च्याउ मसरुम इङ्ग्लिस मात्र बुझ्छ क्या हजुर यो च्याउ मसरुम यो हो मुस्ताङको मसरुम मसरुम कहाँ फलाउनु भएको मसरुम यतै फलेको हो हजुर कि जङ्गली हो यो जङ्गली हो ए मर्दैन खान हुने खालको हो नि त्यही त तपाईँहरूको यही यो घर यहीँ हजुर हजुरहरूको तपाईँहरूको हजुर हाम्रो काठमाडौँ हजुर मुक्तिनाथ घुम्न आएको हजुरहरूको त यही हो सबै यहीँभित्र तर कुन घर कसको कसरी थाहा पाउने यहाँ त सबै टाँसे टाँसे सबै घर एउटै ठाउँमा जोडिएको चाहिँ हेर्नु न कता कता है त्यही त त्यही छिर्यो ए ल ल ठिक छ दिदी ल यहाँ आज महिला समूहको यहाँ कार्यक्रम चलिरहेछ है यता कुखुरा छ उता च्याउ छ है ल यही मासुको यहाँ भरमार छ आज है अनि याक चाहिँ काट्नु भएन चौरी गाई भोलि काट्ने ए ल ल ल यहाँ देख्न सक्नुहुन्छ मुस्ताङबाट फर्किने क्रममा ऊ त्यो पर जुन देखिरहेको झरना रुप्से झरना म्याकडीको रुप्से झरना प्रख्यात भाइरल झरना रुप्से झरना तिमी भाइरल हुनु मन लाग्यो तिमी पुरा ऊ छ लाइभमा छ तिमी लाइभमा छ तिमी जति कराउँछ त्यति भाइरल हुन्छ तिमी रुप्से भने त भयङ्कर डेन्जर रुप्से पो छ त फेरि यो ल रुप्से रुप्से ओ रुप्से यो रुप्से
रुप्से कहाँ रोक्ने कहाँ रोक्ने ल रुप्से झरना यहाँबाट ल रुप्से झरनातिर जाने है कस्तो देखि पऱ्यो चाहिँ हेरौँ यसपछि आऊ टर्नी कहाँबाट यहीबाट हो चट्टानै चट्टान भएर चढ्नु पर्छ है आउने हो आऊ ल पका है पका पका ल आऊ ल हो त्यहाँबाट हो लात देऊ ल त्यहाँ ठोकिएला है माथि त्यो चुच्चो ठोकिएला ल बिस्तारै है बिस्तारै लजाऊ हो लजाऊ लजाऊ ओह माय गॉड ओह ल अलि उतासम्म जाने अलि उता बिस्तारै ल ल ल हो त्यहाँतिर यस ल अलि अगाडि गो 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 अलि अगाडि कताबाट आऊ ल यस अझ अगाडि ल यहाँ माथि बढ्दो यहाँ माथि बढ्दो हो त्यहाँबाट उता जाने उता ढुङ्गामा वाव रुप्से झरनाको कमाल ये कत्रो चट्टान है ल ओ दामी यार यस्तो फर्स्ट टाइम इन माई लाइफ यति राम्रो झर्ना देखेको रुप्से झर्ना ल कस्तो ठुलो कस्तो राम्रो के अर्कै टाइपको के है त्यहाँ फराकिलो झोला त्यो चुर्न लगाइसक्यो भनिदिनु त त्यो स्याउ स्याउ खस्ला बाटोमा फेरि चुच्छ